vais andando tordeiro, tordeiro, não andas. अचम्मको छ नेपाली कांग्रेसको शेरबहादुर देउवा बाहेक प्राय हामी संयुक्त रूपमा चुनावमा जाँदैनौ गठबन्धन हुँदैन चुनावमा भनेर कांग्रेसका नेताहरू भन्छन् वामपन्थीहरू तिमीहरूले हामीलाई हात नदी कसरी हुन्छ र कसरी हिँड्ने हामी हामी त गठबन्धन छोड्नै सक्दैनौँ चुनावसम्मै यो गठबन्धन चाहिन्छ भनेर वामपन्थी खोलोडेकाहरू उनीहरू चाहिँ त्यो गठबन्धनको कुरा गरिरहन्छ अब हामीले छुट्याउने कसरी त्यसै कारण हामी भनिरहेका छौँ यहाँ छुट्याइरहनु पर्ने आवश्यकता छैन कतिपय मान्छेहरूले भुलचुकले प्रचण्ड कामरेड माधव कामरेड भन्छन् के कामरेड नि शेरबहादुर देउवाभन्दा अगाडि अगाडि शेरबहादुर देउवाको त ढोकामा पस्न पाइँदैन पहिले त यी साङ्ला बाममा त्यहाँ ढोकामा भित्र पस्नभन्दा अगाडि फाटकै खोल्न दिन त यिनीहरू बसेका छन् नि त्यहाँ भित्र जाँदा शेरबहादुर के गर्दैछन् त्यो पछि हेरौँला तर गेटैमा खुट्टा ठोक्नु त तिनीहरू बसेका छन् त त्यस कारण अब यी चाहिँ कामरेड भनेर त्यसरी हुन्छ त्यस कारण कामरेड साम्रेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आउँदो चुनावमा